पीएमपीएल को फाइनल सकियो, अति मजा आयो, फाइनल्स भन्ने खाले रहेको थियो यो 18 म्याचेसहरु। नेपाली टीम र थर्ड भयो, फोरएमबीले जित्यो, म्यापटेक सेकेन्ड भयो, र फर्स्टको बिचमा 6 पोइन्टको ग्याप रहेको थियो, यसमा अगाडिको सर्कल चिकन डिनर आएको भए जितिदो रहेछ भन्ने सबै कुरा घुमिरहेको थियो। बट फाइनल्ली एउटा पोजिटिभ साइन अथवा रे अफ होप यो आयो कि नेपाली टिम पनि मङ्गोलियन जस्तो खेल्न सक्दो रहेछ नि त, मेन्टालिटीको मात्रै फरक होला सायद भन्ने रले फिल गराएको छ भनेपछि आई बिलिभ अब अपकमिङ डेजमा अरू नेपाली टिमले पनि स्टेप अप गर्नेछन्। फाइनल्स दुःखदायी थियो कन्सिडरिङ अल अफ द नेपाली टिमको पर्फर्मेन्स, बट दुईवटा टिम अलिकति स्टुड आउट गरे टिटुकेर र अब बाँकी टिमहरूले कुप अप गर्लान् बिकज एसएससी इज फार मोर इम्पोर्टेन्ट इन टर्म्स अफ पिएमजिसी। यदि पिएमजिसी टिम पुग्छन् भने नेपाली टिमले बाँकी टिमहरूको पर्फर्मेन्सलाई माफ गरिदिलान्, मेबी स्काइलाइटलाई लिन सक्नुहुन्छ, मेबी रलाई लिन सक्नुहुन्छ, मेबी डिआरएसलाई लिन सक्नुहुन्छ त्यो क्याटेगोरीमा। अब मेजर न्युज पहिला उठाउँ, साउथ एसिया सर्किटबाट आइएट, पाकिस्तानी आइएट एगन आइएटको पिएमजिसी स्लट पक्का भएको छ। सँगसँगै हाम्रो अर्को टिम स्टलवर्टको पनि पिएमजिसी लिगको स्लट पक्का भइसकेको छ। पिएमजिसीको डिटेलको बारेमा राइट आफ्टर एसएससीमा बताउनेछु। यो दुईवटा टिमहरूको स्लट पक्का भयो। साउथ एसियाको लागि टोटल 6 थियो, 6 मध्येमा 2 गएपछि बाँकी 4 बच्यो। त्यो 4 जानेछ एसएससीको फाइनल्सको टप 4लाई। लेट मी रिमाइन्ड यु, धेरैको क्वेसन फेरि यो आउने पनि छ, आई नो, पहिले भनिदिन्छु म, यदि एगोन आइएट अनि स्टलबर्ट त्यो टप 4 अटायो भने पिएमजिसी स्लट टप 6 जानेछ, 6 आउने टिमले पनि पाउनेछन्। कुनै पनि टिमले दुईवटा पिएमजिसी स्लट पाउँदैन, सो द्याट्स वाइ आत्तिनु पर्दैन स्लट खाइदिन्छ भनेर। अब उनीहरू खेल्ने भनेको केवल प्राइज पुलको लागि मात्रै हो। यो एसएससीको बारेमा बेसिक त मैले बताइसकेको छु, डेट कहिलेबाट सुरु हुने भनेर 24, 25, 26, 27 लिग रहनेछ। द्याट मिन्स लिगमा 20 टिम छन्, 20 मध्येमा 16 सेलेक्ट हुने हो, अनि फाइनल जुन रहेको छ त्यो रहेको छ 31, 1, 2, 3 September 3 सकिनेछ एसएससी, अनि 3 सेप्टेम्बर राति लगभग 9:30 हामी पाउनेछौँ च्याम्पियन को बन्यो, सँगसँगै पिएमजिसी को गयो। किन भन्दा पिएमपिएल जित्नेले $9,500 इन्क्लुडिङ प्राइस पुलको एटेन्डेन्स फी पाउने हो भने यता जब एसएससी जित्नुहुन्छ तपाईँले $28,000 सिधा पाउनुहुन्छ। सो द्याट्स वाइ इन टर्म्स अफ एभ्रिथिङ यो एसएससी बढी म्याटर गर्नेछ। डेट्सको बारेमा बताइदियो, अब प्लेइङ टिम्स पनि बताउनु पऱ्यो। प्लेइङ टिम सिम्पल थियो, 12 पिएमपिएल साउथ एसियाबाट, 8 पिएमपिएल पाकिस्तानबाट। हालाकि अफिसियल अनाउन्समेन्ट अहिलेसम्म आएको छैन, इभेन्ट हुन लिटरली 3 मात्रै थियो पिएमपिएल फाइनल सकिएपछि। किन हुँदैछ यो सब यति रसमा? पहिला त 10-15 ग्याप हुन्थ्यो, सोच्न सक्नुहुन्छ। यसको एन्सर यो रहेको छ कि सेप्टेम्बरमा एसियन गेम्स हुँदैछ जहाँ डिआरएस खेल्नेछ, त्यो गाडी घुमाउने, टार्गेट हान्ने, अब्जेक्टलाई ट्रेसिङ गर्ने एन्ड सो अन, त्यो इभेन्ट हुनेछ सेप्टेम्बरमा। एन्ड यो मेडल इभेन्ट हो, इट्स लाइक अ ओलम्पिक भनौँ, एसियन ओलम्पिक नै हो भनौँ। त्यही भएर त्योभन्दा अगाडिपट्टि एभ्री सर्किटको, इभन चाइनिज सर्किट सकियो, नोभा क्वालिफाई गर्न सकेन पिएमजिसीको लागि, यो इभेन्टभन्दा अगाडिपट्टि अलमोस्ट सबैले सक्ने भन्ने थियो सेप्टेम्बरभन्दा अगाडिपट्टि। सो द्याट्स वाइ एभ्री टुर्नामेन्टहरू चाहिँ अलमोस्ट नै सकिँदैछ। यो रहेको छ अपडेट। अब प्लेइङ टिम्सको लिस्टै देखाउनु पर्दा यो रहेको छन् साउथ एसिया सर्किटबाट क्वालिफाई हुने टिमहरू। अब 20 टिमको नाम त भनेर साध्यै भएन होइन, त्यही भएर मैले यता पप गरिदिएको छु 12 क्वालिफाई भएका टिमहरू जो साउथ एसिया सर्किटबाट, पिएमपिएल साउथ एसियाबाट क्वालिफाई भएका छन्। अनि दिज आर द 8 टिम्स जुन पिएमपिएल पाकिस्तानबाट क्वालिफाई गरेका छन्। 8 चेन्जेस छैन खासै पाकिस्तानमा। लास्ट टाइम हामीले जो देखेको थियौँ, टफलाई देखेका थियौँ, R3G देखाएको थियौँ, 7 Elements देखेको थियौँ, 3X पनि पहिले देखेका थियौँ, 52X पनि हामीले पहिले देखिसकेको, एगो नाइट सधैँ आउने टिम भयो। सो द्याट्स वाइ खासै चेन्ज छैन पाकिस्तानबाट आउने टिममा। हाम्रोमा चाहिँ केही चेन्ज रह्यो, त्योमध्येमा मेजर चेन्जेस यो रहेको छ कि एलुमिनाट क्रु अनि त्यहाँबाट डेडाई गाइज, GMEX र ASL सँगसँगै रिलिगेसन फेस गर्ने नेपाली टिमहरू बनेका छन्। टोटल 9 टिम हामी पिएमपिएलमा उतारेका थियौँ, 9 मध्येमा 7 फाइनल खेले अनि 7 मध्येमा अब एसएससी खेल्दैछन् 5। त्यो काउन्ट घट्दै घट्दै लास्ट अघिल्लो स्प्लिटमा जे भएको थियो त्यस्तै नै हुँदैछ। बट अघिल्लो स्प्लिटमा एउटा पोजिटिभ के थियो भन्दा पिएमजिसी जाने बेलामा जति पोसिबल स्लट थियो सबै हाम्रो टिमले खाएका थिए, सबै हाम्रो टिमले समातेका थिए। एसएससीको कुरा गर्ने भने एसएससीबाट नै हो, डिआरएस, टिटुकेर, स्काइलाइट गेमिङ सबै पिएमजिसी गएको। लेट्स बी होपफुल, किन भन्दा अब स्टलवर्डले पिएमजिसी स्लट पाइसक्यो हाम्रो लागि खतरा आएन, उनीहरू एकदम आइएटले स्लट खाइसक्यो हाम्रो लागि खतरा आएन। अब 4MBले ट्राई गर्नेछ, 4MBको लागि के भन्ने, अब यस्तो मिठो खेल्यो त्यो आइएचसी एलएक्सको क्लच भनौँ न, जुन म्याच स्टलबर्टले जित्यो, जुन म्याचमा नोफियर एक्लै बचेर सेकेन्ड भएका थिए, त्यो म्याचमा जे सब भयो नि,
त्यसले गर्दा स्लट गयो भनौँ न बेसिकली फोर एमबीको, बट अति राम्रो खेलेको फोर एमबीको टिम, जित्न पनि आउन थाल्यो अब यो टिमलाई. पहिला इम्प्रेस गर्थ्यो अनि लास्ट मोमेन्टमा प्रेसर सिचुएसनमा गएर के हुन्थ्यो के हुन्थ्यो, बट पिएम आरसी जित्यो अनि यता पिएमपिएल जित्यो, अब पिएमजिसी क्वालिफाई गर्न उनीहरू एसएससी खेल्दैछ. सो हिटअप हुँदैछ, इन्टेन्स हुँदैछ साउथ एसियाको माहौल. म्याच हेर्न नबुलाउनु होला, टाइमिङ त्यही 5 बजे अराउन्डमा हुने हो. आज म भिडियो हाल्दैछु, एसएससी सुरु हुनुभन्दा एक दिन अगाडि म लाइभ स्ट्रिम पनि गर्नेछु. टिमहरूको ड्रप स्पट के एन्ड सो अनको बारेमा डिस्कस त्यता गरौँला, फाइटरको बारेमा हुनसक्ने डिस्कसनहरू अनि कसको के सही गयो कसको के खराब गयो त्यो पनि हामी गरौँला. बाँकी नेपाली टिमलाई सपोर्ट गरौँ भन्छु म एज अफ नाउ, त बिकज द थिङ इज कि पिएमपिएलमा थोरै खराब खेलेको हामी अफोर्ड गर्न सक्थ्यौँ. पिएमजिसी स्लट लुज भयो भने त्यसपछि इन्क्लुडिङ म पनि कसैलाई डिफेन्ड गर्दिनँ. एज अफ नाउ म एभ्री नेपाली टिमलाई डिफेन्ड गरिरहेको छु. रले जित्न सकेन जित्ने सिचुएसनबाट भन्न सक्नुहुन्छ, बट इट इज फाइन, वी क्यान अफोर्ड भन्छु म. डिआरएस एसजीको गेम प्ले वी क्यान अफोर्ड भन्न सक्छु म. लियोमा थोरै पोजिटिभ हिँड्ने देखिँदैछ, दे आर डुइङ गुड. अनि त्यसपछि टिटुकेमा थोरै इन्कन्सिस्टेन्सीको प्रब्लम छ, आई बिलिभ उनीहरूले पनि त्यो फिगर आउट गर्नेछ. अब डेडाई गाइज जिएमएक्स एएसएल अनि त्यसपछि इलुमिनाट क्रु उनीहरूलाई डिफेन्ड गर्न सकिँदैन बिकज रेलिगेट भइसक्यो, पिएमपिएल क्वालिफायरतिर झरिसक्यो. त्यो भनेको के हो पछि कुनै दिन कुरा गरौँला, बिकज अहिले रेलेभेन्स छैन त्यो सब टपिकको. बाँकी एसएससी हेर्न नछुटाउनु होला. एन्ड देन स्काई माई म्यान, लगभग 1 घन्टाको उसको जर्नीको बारेमा हामी मेरै च्यानलमा कुरा गरेको थियो. यदि अनफिल्टर्ड विथ स्काई भन्ने एपिसोड हेर्नुहुन्छ भने चाहिँ स्काई के हो, कहाँबाट आयो, के देखेको छ, के गरेको छ, के लक्ष्य लिएर हिँडेको छ, त्यो सब तपाईँले त्यो भिडियोबाट हेर्न सक्नुहुन्छ. मिस नगर्ने खाले एपिसोड थियो, पहिला हेरिएन होला, बट अब एमबिपी बन्यो भनेपछि पर्सन अफ इन्ट्रेस्ट ऊ बन्नेछ. सो द्याट्स वाइ त्यो पनि गएर हेर्न सक्नुहुन्छ. ऊ एमबिपी बनेको छ अनि त्यो लास्टको इन्टरभ्यूले अलिकति इमोसनल ब्रेकडाउन मलाई पनि गरिदियो. मसलीमा हुँदैन इमोसनल, लाइक भनौँ न रियल लाइफमा पनि गेमको कुरा छोडेर, बट त्यो मोमेन्ट अलिकति बढी नै हिट गरेको थियो मलाई. लेट मी नो योर थट्स, कि एसएससीमा के एक्सपेक्ट गर्ने, पिएमपिएलमा के सही के गलत तपाईँ जज गर्दै हुनुहुन्छ. एन्ड सबसे इम्पोर्टेन्ट, त्यो एसएससीको 4 स्लट कसले लान्छ, कोले लान्छ होला तपाईँ गेस गर्न सक्नुहुन्छ. एसएससीमा 4 स्लट छ ऱ्याङ्किङ वाइज. स्टलबाट राइट, अब हाम्रो कम्पिटिसन रहेन पिएमजिसी जानको लागि, उनीहरू पुगिसक्यो. बाँकी 4 टिम को भन्नेछ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच वाचिङ वन्स अगेन. रिमाइन्डर, स्काईको एपिसोड हेर्नु होला, अनफिल्टर्ड विथ स्काई भनेर सबसे लास्ट एपिसोड त्यहीँ रहेको थियो. धेरै पछाडि हेर्नु पर्दैन, 4-5 भिडियो स्क्रोल गर्दा बित्तिकै भेटाउनुहुन्छ. वर्स्ट केस 4-5, आई थिङ्क त्यति पनि पर्दैन होला. अनि बाँकी म लाइभ आउनेछु, ड्रप क्लासेस के सही के गलत भनेर, एसएससीको अघिल्लो दिन भनेपछि 23 भोलि साढी पर्सि भनौँ न, म लाइभ आउनेछु. यो भिडियोले 48 घन्टाको कुलडाउन पाउनेछ ताकि अडियन्ससम्म रिच होस्. एन्ड देन म त सेड्युल गर्दै भने, अनि मेरो इन्स्टाग्राम ब्रोडकास्ट च्यानल कतिलाई थाहा छ कतिलाई थाहा छैन, मेरो इन्स्टाग्राम प्रोफाइलमा ब्रोडकास्ट च्यानल छ, त्यहाँ सबसे पहिला अपडेट आउँछ. त्यो जोइन गर्नुभयो भने म कहिले लाइभ आउँदैछु त्यो थाहा पाउनुहुन्छ. यदि ब्रोडकास्ट च्यानल जोइन गर्न मिलिरहेको छैन भने मैले स्टोरीमा हालिदिन्छु नै. सो या थ्याङ्क यू सो मच फर वाचिङ, सी यू गाइस इन द नेक्स्ट वान.